75 प्रतिशत इंडिया बौद्ध भइसकेको थियो र 75 प्रतिशत एशिया हैन। तपाईहरुले अहिले सोध्दै कि बौद्ध भनेको हामी मुटीभरको केही मगर केही गुरुङ केही तामाङ केही शेर्पा हैन केही मनाङ्गी केही मात्रै होला हैन र काठमाडौँ उपत्यकाको केही नेवारहरु होला तर पहिले 75 प्रतिशत एशिया बौद्ध थियो। हिमाली जिल्ला सोलुखुम्बुकै एक प्रसिद्ध धार्मिक स्थल हो ज्वालामाई देवीको मन्दिर, जुन मन्दिर सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 3 तामाखानी लोदिङमा अवस्थित छ। विगतमा हिन्दू धर्मावलम्बीहरूको मात्रै आस्थाको केन्द्र मानिने यस मन्दिर हिन्दूको मात्र नभई बौद्ध धर्मावलम्बीहरूको समेत इतिहास बोकेको नयाँ तथ्य फेला परेको छ। यस मन्दिरमा हिन्दू बौद्ध किरात लगायतका धर्मावलम्बीहरूले विशेष आस्थाका साथ पूजा गर्ने गरिए पनि यहाँ बौद्ध धर्मावलम्बीहरूका लागि पनि छुट्टै विशेषता छ भन्ने बारे धेरैलाई यसअघि जानकारी नै थिएन। तर जब 2079 साल भदौ 4 गते मंगलबार विद्याधर आचार्य महायोगी श्रीधर राणा रेन्पोछे सहितको टोली ज्वालामाई क्षेत्र परिसर पुगे तब स्थानीय नागरिकहरू समेत अचम्मित बने। मन्दिर परिसरमा विद्याधर आचार्य महायोगी श्रीधर राणा रेन्पोछेको आगमन भएपछि स्थानीय बासिन्दाले धामी झाँक्री सहित जातिगत झाँकीले रेन्पोछेलाई स्वागत गरे। रिन्पोछे नै मन्दिरमा आउने भएपछि सो क्षेत्रका शेर्पा मगर
तामाङ, नेवार, विश्वकर्मा लगायतका समुदायहरू झण्डै 600 को हाराहारीमा जम्मा भएका थिए। त्यसपछि मन्दिरको बौद्ध परिचयको बारे बोल्दै विद्याधर आचार्य महायोगी श्रीधर राणा रिन्पोछेले धार्मिक हिसाबले बौद्ध धर्मावलम्बीहरूको समेत आस्थाको केन्द्र ज्वालामय भएको इतिहास यसरी खोले। पहिले जस्तै कि इन्डियामा 24 बज्र योगिनीको दोर्जे नालझोरमाको पीठहरू थियो, होइन? अब अहिले त्यही पीठहरू हिन्दूहरूको सतीको पीठ भनेर मानिन्छ। नाम त्यही नै राखेछ जुन बौद्ध नामहरू हो, पहिलेदेखिको पुराण हो। अब यहाँ ज्वालामयी चाहिँ रिक्जेमा, अब यो बुझ्नलाई पहिला भगवान बुद्धले सिकाउनु भएको तीनटा यान छ, जो श्रावक यान। श्रावक यान भनेको भिक्षु बनेर अर्हत बन्ने, र अनि महायान, महायान भनेको चाहिँ भिक्षु पनि बन्ने, गृहस्थ पनि बन्ने र बुद्ध बन्ने। र महायानमा दुई किसिमको छ। यो 11 शताब्दीको महासिद्ध अद्वै बज्र, जसलाई मैत्रीपा पनि भन्छ, उहाँले लेख्नु भएको छ कि महायानम दुई विधम, महायान दुई किसिमको छ, पारमिता नय मन्त्र नय चेति, पारमिता यान र मन्त्र यान। त महायान दुई किसिमको छ, पारमिता यान र मन्त्र यान। पारमिता यान भनेको चाहिँ सूत्र यान पनि भन्छ, त्यो चाहिँ चीन, जापान, कोरिया, भियतनाम यी देशहरूमा चलेको छ। अब मन्त्रयान भनेको बज्रयान होइन, दोर्जे थेक्पा होइन, बज्रयान हो। र यो चाहिँ नेपाल, तिब्बत, मङ्गोलिया, रसियन बुर्याट, टुबा, कालबिखिया र केही हदमा चाइना र जापानमा पनि छ। अब हाम्रो नेपालको हिमाली भेग र काठमाडौँ उपत्यकाको मूल धर्म भनेको बज्रयान हो। काठमाडौँ उपत्यकाको बज्रयानको त रेकर्ड 3 शताब्दीदेखि पनि पाइन्छ। अब भोटमा त 8 शताब्दीतिर गुरु रिम्पोछे, गुरु पद्मसम्भवले लग्नु भएको हो, होइन? उहाँले स्थापना गर्नुभएको हो। त्यसपछि पछिको इन्डियाको गुरुहरू पनि गए, होइन? र त्यहाँ भोटमा रह्यो र भोटबाट तल चुहियो र हाम्रो हिमाली भेगमा, र हिमाली भेगबाट अलिकति तल चुएपछि मगर, गुरुङ, तामाङ, थकाली, मनाङ्गी यी जातहरूमा पनि आयो। त यो बद्रयान र कुरुकुलले यानि रिक्जेमा बद्रयानको देवी हो, होइन? त्यसै कारणले हाम्रो हिमाली भेगमा जहाँ बद्रयान पहिलेदेखि नै चलिरहेको छ, त्यहाँ रिक्जेमाको पीठ, तिब्बती भाषामा ने भन्छ, होइन? हुनु कुनै आश्चर्यको कुरा होइन। र यसमा पनि हाम्रो बद्रयानमा 4 कर्म छ, होइन? शान्ति, पुष्टि, वश्यम र रौद्र। शान्ति भनेको शान्ति ल्याउने, होइन? त्यसमा तारा, डोल्मा भन्छ, उहाँहरू जस्तोको बढी प्रयोग हुन्छ, होइन? अनि त्यस्तै किसिमको पुष्टि, पुष्टि भनेको धन सम्पत्ति आदि बढाउने, पुष्टि गर्ने, होइन? र त्यो चाहिँ जस्तै वैश्रमण, नामतोसे भन्छ तिब्बत भाषामा, होइन? जम्बल, होइन? आदि यस्ता देवी देवताहरू चाहिँ त्यसको लागि प्रयोग गरिन्छ। अनि वश्यम, वशमा लिने, होइन? वशमा के लिने भन्दाखेरि धर्म फैलाउनुको लागि, लोकको हितको लागि देवी तल्लो जातका देवी देवताहरूलाई वशमा लिने, अन्य जे पनि वशमा लिनुपर्छ वशमा लिने, आफ्नो स्वार्थको लागि होइन, त्यसको लागि रिक्जेमा हो कुरुकुलले, होइन? र यो गम्भीर कुरुकुलले ज्ञानको पनि देवी हो र धेरै गम्भीर अभ्यास हो यो, होइन? र यो जथाभावी प्रयोग गर्यो भने, जथा जे पाइ गर्नु लाग्यो भने चाहिँ आफैले उल्टो फर्किन्छ, नराम्रो हुन्छ। तर लोकको हितको लागि गरेको छ भने फैलिँदै जान्छ, होइन? त यस्तो। अनि रौद्रको लागि, रौद्र भनेको क्रोध, क्रोध रूप, त्यो चाहिँ तल्लो
देवी देवताहरू जसले साधना गर्दाखेरि ध्यान गर्दाखेरि बिथोलमा आउँछन्, भूत प्रेत पिशाच यस्तोलाई दबाउने दबाउने कन्ट्रोल गर्ने रौद्र हो। तर बद्रयानमा हाम्रो यो चार कर्म हुन्छ होइन, त्यसमा रिक्जेमा चाहिँ वश्यम कर्म बसमा ल्याउने होइन, बसमा ल्याउने कर्मको लागि हो। र त्यो हाम्रो यहाँ यो पीठ चाहिँ बौद्धहरूलाई रिक्जेमाको या कुरुकुल्लेको पीठ हो यो होइन। अब हिन्दूहरूको लागि ज्वालामाया हो। र मैले अघि भने कि इन्डियामा गयो भने पनि या कति ठाउँमा गयो भने जस्तै अब एकजना उदाहरण दिउँ, हाम्रो हलेसी होइन, हलेसी अब हिन्दूहरूको हलेसी महादेव भन्छ। हामीले बौद्धहरूलाई गुरु पद्मसम्मको आएर ध्यान गर्नुभएको थियो र अमर ज्ञान प्राप्त अमर सिद्धि प्राप्त गर्नुभएको थियो। बौद्धहरूलाई त्यो पीठ त्यसको लागि हो, गुरु पद्मसम्मको लागि होइन। तर जैनको पनि पहिलेको गुरु आएर त्यो गुफामा ध्यान गर्नुभएको थियो। अब यदि यहाँ आएको त देख्दैन, तर इतिहासमा पाइन्छ उनीहरूको ठुलो गुरु पनि आएर त्यहाँ ध्यान गरेको होइन गरेको। त यो पीठहरू भनेको ठाउँ ठाउँमा संसारमा हुन्छ होइन, ठुल्ठुलो सिद्धहरूले देख्ने हो, देखेर यो पीठ हो भनेर भन्ने हो होइन। अनि त्यही पीठमा हिन्दू पनि आएर आफ्नो देवी देवता कोही देख्छ भने, त्यही पीठमा बौद्ध आएर आफ्नो देवी देवता देख्छ भने, जैनहरू पनि आएर आफ्नै देवी देवता जे हो देख्न सक्छ होइन। त्यो पीठ त सिद्धहरूले थाहा पाउने ठाउँ हो होइन, तिब्बती भाषामा ने भन्छ। त हाम्रो नेपाल त यसै पनि नेयुल हो होइन, पीठको देशहरू हो। काठमाडौँ उपत्यकैभित्र पनि हजारौँ पीठहरू छन् होइन, नगन्य भनेको साथी हुँदा जहाँ त्यहाँको लोहार नेवार बौद्धहरू थियो उनीहरूले पनि बिर्सक्यो कुन कुन ठाउँमा के छ भने, यति धेरै छ होइन। तर पुरै नेपाल पनि ठाउँ ठाउँमा त्यसमा पनि फेरि गुरु परमसम्मले कतिवटा होइन यो लुकाको छेपाको नेयुलहरू राख्नुभएको छ, यो पछि पछिमा खोल्ने भनेर। त्यसमा अधिकांश नेपालमै छ होइन, एउटा दुइटा सिक्किममा छ होइन, बाँकी अधिकांश त नेपालभित्रै छ। त्यस्तै किसिमको हाम्रो यहाँ बौद्धहरूको चाहिँ यो बौद्ध पीठ चाहिँ कुरुकुल्लेको हो होइन। कुरु त्यो फोटो तपाईँले देख्नुभयो, हामीले यहाँ निकालेर दिएको छौँ, उहाँले छाप्नु भएको छ कुरुकुल्ले रिक्जेमा होइन, उहाँको पीठ हो यो। त्यसै कारणले हजारौँ वर्षदेखि पनि बौद्ध गुरुहरू पनि आएर यहाँ आउने कारण त्यो हो। अब बुद्ध धर्मको बारेमा पनि के अलिकति बताइदिनु भनेको थियो। त अब बुद्ध धर्ममा भगवान् बुद्ध हाम्रो लुम्बिनीमा जन्मनुभएको हो, त्यो सबैलाई थाहा छ। र सिकाउनु भएको त अहिलेको बिहार र युपी एरियामा सिकाउनु भएको हो होइन। र उहाँले सिकाउँदै गएपछि उहाँले जो शिक्षा दिनुभयो त्यो अति गम्भीर सार गम्भीर होइन र युक्तियुक्त भएको हुनाले एकदमै छिटो फैलियो होइन, एकदमै छिटो फैलियो। उहाँ जिउँदो हुँदैखेरि नै मगध वैशाली र युपीका कोसल एरियाहरूमा अधिकांश बौद्ध भइसकेको थियो होइन। र बिस्तारै फैलिँदै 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 गएर भनिन्छ कि स्वामी विवेकानन्द स्वयंले भन्नुभएको छ कि 75% इन्डिया बौद्ध भइसकेको थियो र 75% एसिया होइन। तपाईँहरूले अहिले सोध्दा कि बौद्ध भनेको हामी मुठीभरको केही मगर केही गुरुङ केही तामाङ केही शेर्पा होइन केही मनाङ्गी केही मात्रै होला होइन, र काठमाडौँ उपत्यकाको केही नेवारहरू होला। तर पहिले 75% एसिया बौद्ध थियो होइन, अहिले पनि चाइना जापान कोरिया त बौद्धै हो होइन। तर 75% किनभने सिरियासम्म पुगेको थियो, ग्रिससम्म पुगेको थियो, इजिप्टसम्म पुगेको थियो होइन। यो जुन मार्गबाट सिल्क यो रेशमको व्यापार गर्ने सिल्क रोड भन्छ, त्यो सिल्क रोड भने अफगानिस्तानभन्दा माथि गएर चाइना पुग्ने बाटो हो। त्यो बाटोमा बिहारै बिहार भने गुम्बै गुम्बा थियो होइन, जो अहिले मुसलमानै मुसलमान बनिसक्यो। र भग्नावशेष अझ पनि छ, एउटा खिजिल भन्ने ठाउँमा त्यहाँ गुफामा बिहार छ, त्यो बिहारमा थाङ्काहरू छ। र त्यहाँ एउटा पुस्तक भेट्यो, पुस्तकमा के लेखेको थियो भने यो थाङ्काहरू सिरियाको प्रिय रत्नले लेख्नुभयो र उहाँको चेलाहरूले ड्रइङ गर्नुभएको होइन। त्यसको माने सिरियासम्म पनि
बौद्धहरू रहेछ जो पेन्टिङ थाङ्काबाट जान्ने र उनीहरू आएर त्यहाँ गएर पेन्ट गरे होइन। यो मुसलमानको हमलाले गर्दाखेरि सिधिँदै गयो र पुरा सिल्क रोड पनि जहाँ हजारौँ हजारौँ भङ्ग विशेष छ गुम्बाहरूको सबै मुसलमान भने होइन। तर पहिले त 75% एसिया नै बौद्ध थियो। त उहाँको शिक्षा के भन्दाखेरि चार आर्य सत्य जुन भन्छ, जुन उहाँले पहिलो धर्मचक्र प्रवर्तन गर्नुभएको सारनाथमा होइन। चार आर्य सत्य सम्झ अब त ठुलो लामो कुरा हो, म छोटोमा भन्छु। दुःख छ होइन, यो संसारमा दुःख छ होइन, यो पहिलो सत्य हो। हामी सबैलाई थाहा छ दुःख छ, तर थाहा पाएर पनि त्यो दुःखलाई हल गर्ने उपाय हामी जान्दैनौँ होइन। हामीले सोच्छौँ बढी पैसा कमाए पनि होला, तर बढी पैसा कमाएको खरबपति पनि आत्महत्या गर्छन् होइन। अमेरिकाको तथ्याङ्क अनुसार सबभन्दा धेरै आत्महत्या गर्ने वर्ग खरबपति होइन। अब हामीले सोच ओहो त्यत्रो पैसा भएको मान्छे किन आत्महत्या गर्छ, किन उसको दुःख हटेको थिएन होइन। अब दुःख छ अनि दुःखको जरा छ होइन। जरा के हो भन्दाखेरि अविद्या र तृष्णा। अविद्याले गर्दाखेरि हाम्रो तृष्णा हुन्छ, यो चाहिन्छ त्यो चाहिन्छ यो हुन्छ यो हुन्छ यो, अनि त्यसबाट काम क्रोध लोभ यो सबै उत्पन्न हुन्छ होइन। जबसम्म हामीमा काम क्रोध लोभ यो घुमिरहेको छ तबसम्म हामीलाई शान्ति हुँदैन होइन। संस्कृत भाषामा यी काम क्रोध लोभलाई क्लेश भन्छ, क्लेश। हाम्रो नेपालीमा क्लिष्ट भन्छ नि, क्लिष्ट भनेको गाह्रो होइन, गाह्रो। हामीलाई यहाँ काम क्रोध लोभ भएसम्म यहाँ गाह्रो भइरहन्छ। र काम क्रोध मोह आदिको जरा के अविद्या होइन, अविद्या। र त्यो अविद्या नउखालेसम्म हामीलाई काम क्रोध मोह भइरहन्छ। काम क्रोध मोह भएसम्म हामीलाई जति पैसा कमाए पनि जे गरे पनि जस्तो सुकै जति जाड खाए पनि जे गरे पनि दुःख भइरहन्छ होइन, दुःख हट्दैन। हामी मनुष्यले चाहिँ हटाउनु खोज्छ आफ्नै तरिकाले, तर सबैले थाहा छ बुढेसकालसम्म हटेको हुँदैन। जति जाड खाए पनि हट्दैन, जति पैसा खाए पनि हट्दैन, जति दुःख गरे पनि हट्दैन। किनभने त्यसको जरा त अर्कै ठाउँमा छ नि, त्यो जरा उखालेपछि पो जान्छ होइन। र त्यो भगवान् बुद्धको तेस्रो उपदेश चाहिँ के भने, त्यो जरा उखाल्न सकिन्छ हरेक मान्छेले होइन, कुनै विशेष मान्छेले मात्रै होइन, विधि चलायो भने हरेक मान्छेले निकाल्न सकिन्छ होइन, जरा निकाल्न सकिन्छ। अनि चौथोमा चाहिँ मार्ग, मार्ग भने कसरी निकाल्ने होइन। अब यो त धेरै लामो हो, कसरी निकाल्ने बताउने 2-3 घन्टा लाग्छ यहाँ बुझाउनलाई होइन। त यो नै बुद्ध धर्म हो होइन। त चार आर्य सत्य छोटोमा चार, त्यसमा पञ्चशील ग्रहण गर्ने होइन, पञ्चशीललाई पालन गर्ने, झुटो नबोल्ने आदि आदि यस्तो होइन, काटमार नगर्ने होइन। किन काटमार नगर्ने, काटमार गरेपछि त्यो कर्म मोमा फर्किन्छ होइन, र मलाई दुःख हुन्छ होइन। त्यसै कारण त्यसलाई अकुशल कर्म भन्छ, कुशल कर्म र अकुशल कर्म। अकुशल किन भन्दाखेरि त्यो कर्म मैले जो गरेँ त्यो मलाई नै दुःख दिन्छ भोलि भयो त्यसले होइन। कुशल कर्म किन हो भने त्यो कर्म मैले गरेँ त्यसले मलाई फाइदा हुन्छ भोलि भयो। लुटेर ठगेर मलाई कहिले पनि फाइदा हुँदैन, छेडे एकछिन मैले राममालाई ठगेँ 10 रुपियाँ मेरो हातमा पकेटमा भयो, मैले मेरो 10 रुपियाँ बढ्यो, तर भोलि गएर त्यो 10 रुपियाँको सट्टा मैले 100 रुपियाँ तिर्नुपर्छ, भूमि फेरि गर होइन, तिर्नै पर्छ। त यो पञ्चशील हो, र पञ्चशील हामीले अनुकरण गऱ्यो भने हाम्रो जीवनै सजिलो भएर जान्छ होइन। अनुकरण गर्नु सजिलो होइन, तर अनुकरण नगरेर जीवन यसै पनि सजिलो छैन होइन। त अनुकरण गऱ्यो भने त्यसमा त्यसको त्यसलाई अपनायो भने जीवन पनि सजिलो हुँदै जान्छ होइन। त यो हामी यो क्यामेरा दिने कि होइन, क्यामेरा दिउँ रेफ्युज
तपाईँहरू अधिकांश त मगरै हो, मगर भनेको जातै नै बौद्ध हो, अब तामाङ पनि छ, शेर्पा पनि छैन, जातै नै मगर हो, बौद्ध हो होइन। त आज हामी शरण युग, बुद्ध धर्म सङ्घमा शरण युग होइन, त सबैले यसरी नमस्कार गर्नुहोस् होइन, यसरी नमस्कार गरेर म सँगसँगै भन्नुहोस् होइन, अहम् मैले जे भन्छु त्यही सँगसँगै भन्नुहोस्, अहम् इत्थ नाम यावत् जीवम् बुद्धं शरणं गच्छामि द्विपदानाम् अग्रम। यो भने के भने म यो नाम भएको, अहम् इत्थम् नाम म यो नाम भएको भने आफ्नो नाम सम्झिने टाइममा बुद्धं शरणं गच्छामि त सबैलाई थाहा छ अर्थ होइन, र द्विपदानाम् अग्रम भने के भने दुई खुट्टेमा सबभन्दा माथि, दुई खुट्टे भनेकै मान्छे र देवतामा सबभन्दा माथि बुद्ध होइन। बुद्ध भन्दाखेरि सके पनि मात्र होइन, बुद्ध सके पनि बुद्ध हो होइन, भगवान्को अगाडि काश्यप बुद्ध थिए, कैयौँ बुद्ध थिए, र पछि पनि मैत्रेय बुद्ध, कैयौँ बुद्ध आउनेछ होइन। बुद्ध भनेको एउटा पद हो होइन, जो तपाईँ पनि भोलि बुद्ध बन्न सक्छ होइन। त बुद्ध भनेको यो के हो, जो त्यो अवस्थामा पुगेछ जहाँ देवता र मनुष्यभन्दा माथि पुग्छ होइन। त्यसै कारणले बुद्धलाई शास्ता देव मनुष्याणाम पनि भन्छ, शास्ता भनेको गुरु, देव र मनुष्यको, देवता र मनुष्यको पनि गुरु भने भनिन्छ होइन। अब फेरि गरौँ, अहम् इत्थम् नाम यावत् जीवम् धर्मम् शरणम् गच्छामि विरागाणाम् अग्रम। विरागाणाम् अग्रम भनेको वैराग्य, हाम्रो नेपालीमा वैराग्य भनेको उदास लाग्ने, वैराग्य डिप्रेसन भनेको हुन्छ, तर यहाँ विराग भनेको काम क्रोध मोह यिनीहरूबाट मुक्त गराउने भनेको होइन। अहम् इत्थम् नाम यावत् जीवम् सङ्घम् शरणम् गच्छामि गणानाम् अग्रम। गणमा अग्र, सबभन्दा अग्र गणमा होइन। अब यो तिनचोटि दोहोऱ्याउनु पर्छ, द्वितीयम् अपि अहम् इत्थम् नाम यावत् जीवम् बुद्धं शरणं गच्छामि द्विपदानाम् अग्रम। द्वितीयम् अपि अहम् इत्थम् नाम यावत् जीवम् धर्मं शरणं गच्छामि। विरागाणाम् अग्रम द्वितीयमपि अहम् इत्थम् नाम यावत् जीवम् सङ्घम् शरणम् गच्छामि गणानाम् अग्रम। अब त्यसचोटि तृतीयम् अपि अहम् इत्थम् नाम यावत् जीवम् बुद्धं शरणं गच्छामि द्विपदानाम् अग्रम। तृतीयम् अपि अहम् इत्थम् नाम यावत् जीवम् धर्मं शरणं गच्छामि विरागाणाम् अग्रम। तृतीयमपि अहम् इत्थम् नाम यावत् जीवम् सङ्घम् शरणम् गच्छामि गणानाम् अग्रम। यसरी हामी बुद्ध धर्म सङ्घ जसले त्रिरत्न भन्छ, तिनटा रत्न होइन, तीन रत्नमा हामी शरण लिए, शरण लिएपछि पञ्चशील ग्रहण गरिन्छ होइन। जुन पञ्चशील अनुसार हामी चल्यो भने हाम्रै जीवन सजिलो भएर जान्छ होइन। त्यसरी हामी फेरि औपचारिक रूपमा लिउँ, अहम् इत्थम् नाम यावत् जीवम् प्राणातिपात विरति शिक्षापदम्
समाधधामी यो भनेको के भने प्राणातिपात भनेको हत्या गर्ने बलि चढाउने काट्ने मारकाट गर्ने विरति भनेको विरत मन नपर्ने होइन त्यसको उल्टो जाने शिक्षापद भनेको शिक्षा समाधधामी भनेको म ग्रहण गर्छु म लिन्छु भनेको हो अब त्यस्तै अदत्ता दान विरति शिक्षा पदम समाद धामी अदत्ता दान भनेको नदिएको दान यानि चोर्ने अबदेखि म चोर्दिन अर्काको माल चोर्दिन होइन अनि काम मिथ्याचार विरति शिक्षा पदम समाद धामी काम मिथ्याचार भनेको गृहस्थहरूलाई अर्काको साथले अर्काको लोग्नी पछि लाग्नेलाई काम मिथ्याचार हुन्छ होइन अनि त्यसपछि मृखाबाद विरति शिक्षा पदम समाद धामी मृखाबाद भनेको झुटो बोल्ने चुगली लाउने कुरा काट्ने अरूको मन दुख्ने कटु वचन तिखो वचन बोल्ने यी सबै मृखाबाद होइन त्यस्तो म अबदेखि गर्दिन होइन भनेको हो अनि त्यसपछि अन्तमा सुरा मैरेय मध्य प्रमाद सान विरति शिक्षा पदम समाद धामी यो भनेको के भने जाँड रक्सी ला कुनै पनि लाग्ने चिजहरू गाँजा भाङ धतुरो आदि म खाँदिन भनेको हो अब हाम्रो हिमाली भेगमा अधिकांश बौद्ध जात मगर गुरुङ तामाङ शेर्पा मनाङ्गी थकाली लोपा हुन्लापा होइन के अरे मुगुम्पा यी सबैहरू सबै के अरे जाँड रक्सी खाने जात हो र टिबेट पनि जाँड रक्सी खाने जात हो अब यसमा यो एउटा बुझ्नुपर्छ तपाईँले कि भगवान् बुद्धले पनि यो पाँचौँ पछि थप्नु भएको हो किन थप्नु भयो भन्दाखेरि उहाँको एउटा चेला थियो स्वागत भन्ने एकदम सिद्धि रीति भएको नागहरूले चलाउने देवताहरूले चलाउने एक दिन भिक्षा माग्न जाँदाखेरि घरको घर बेटीले नयाँ रक्सी छ एकदम मिठो छ खानुहुन्छ भन्यो हुन्छ खानु हावामा बालेको क्यान्डल जस्तो अरे हावामा बालेको दियो जस्तो अरे त्यो जति धेरै तेल भए पनि दियोमा जति धेरै तेल भए पनि बाहिर हावा लाग्ने ठाउँमा चाहिँ राखे पछाडि त्यो तेल पुरै जलेर पनि त्यो दियो निभ्न पनि सक्छ तेल पुरै बलेर दियो निभ्न पनि सक्छ तेल भरि भए पनि हावाले निभाइदिन पनि सक्छ त्यसै गरी पानी परेर पनि निभाइदिन सक्छ तेल हुँदा हुँदै पनि दियो यस मन्दिरमा मारकाट तथा बलि नचढाउने भएकाले हिन्दू र बौद्ध लगायत अन्य धर्म मान्ने भक्तजनहरूको पनि ठूलो भीड लाग्ने गर्दछ धर्मप्रति आस्था राख्ने जो कोहीले मन्दिरको दर्शन गर्न सक्ने भन्दै धर्मधर नारायण प्रसाद रिजालले प्रश्न पारे अनि हामीलाई अब के आवश्यक पर्छ त्यसको राम्रो राम्रो कामहरूमा अब धन सम्पत्तिको आवश्यक पर्छ कि मान्छे अनुकूलका हुन् शत्रु बैरी नहुन् सबै आफ्ना अनुकूलका बनुन् आफूलाई माया गरून् आफूलाई चाहिएको कुरामा मद्दत भगवान् बुद्धका काममा सहयोग गरून् धर्मको काममा सहयोग गरून् त्यसमा मैले जति अगाडि सरे उति झन्झन सफलता मिल्दै जाओस् यस्ता कुरा राम्रो राम्रो काममा चाहिँ आफूले चाहिँ उहाँलाई मद्दत गर्नुहोस् हामीलाई मलाई र सबै अनुकूल बनाइदिनुहोस् भने पनि उहाँले सबै कुरा आफ्नो बसमा ल्याएर आफूलाई मद्दत गरिदिनुहुन्छ त्यो हुँदाखेरि आफ्नो यसै मद्दत हुन्छ किनभने धन सम्पत्ति भने अब अरूलाई मद्दत गर्छु भनेर यदि हामीले लाग्ने हो भने आफूलाई त आफै आइहाल्छ नि अनि त्यही भएर हामीलाई सबै कुराबाट फाइदा हुने भएकोले बौद्धहरूले स्वार्थको भाव मनमा नराखिकन सबै परहितको कामना राखेर अनि उहाँसँग मागेपछि जे पनि पाइन्छ जे पनि पाइन्छ त्यसो भएको हुनाले त्यो चोखो मन मनमा लिएर अनि कुरुकुल्ला देवी कहाँ दर्शन गर्ने पूजा गर्ने इत्यादि सबै जे पनि गर्न मिल्छ र गर्नु पर्यो मारकाट गर्ने बलि दिने यो हुन्छ नि त्यस्तो खालको त्यो कुखुरा सुखुरा के बोका काट्ने यस्ता कामहरू चाहिँ गर्न मिल्दैन त्यो बाहेक अरू पूजा आजा जे चढाए पनि भयो भन्ने कुरा यो बौद्धहरूले मान्ने तरिका भयो अब बौद्धहरूले आफै यसको ध्यानै गर्न पर्यो भने चाहिँ कसरी ध्यान गर्ने मन्त्र जप्न पर्यो भने के मन्त्र जप्ने अनि त्यसपछि यसको पूजा आजा गर्न पर्यो भने के विधि विधानले गर्ने यो सबै चिज नै सिक्न पर्यो भने त तपाईँ अब यहीँ काठमाडौँ आएर रिपोजीसँग तपाईँले विधि गर्न पर्ने हुन्छ त्यो भयो भने यसका सबै विधि विधान पनि हुन्छन् र ती चिजहरू त अब यहाँ अहिले यस्तो ग्रुपमा सिकाएर सिकाउन साध्य हुँदैन
त्यस भएकोले त्यसका लागि त तपाईँहरूले पछि उतै यदि अब साँच्चीकै भित्रदेखि हृदयमा मनमा यो राखेर यो कुरा आउनुभयो भने पछि तपाईँहरूलाई बाटो खुलै छ। अब यहाँ अहिलेलाई यति चिज चाहिँ तपाईँहरूले थाहा पाउनु पऱ्यो। अब अर्को कुरा, अमिताभ बुद्ध जुन बुढेसकालमा हामीलाई मर्ने बेलामा अत्यन्त काम लाग्ने बुद्धको मन्त्र हामी धेरै जप्न नसके पनि काम लाग्छ भन्ने पनि तपाईँले थाहा पाउनुभयो। त्यस कारण यी सबै कुरामा तपाईँहरूलाई यो धर्मको जुन अहिले स्वरणगमन पनि गर्नुभयो यो सबै मिल्यो। त यो सौभाग्यबाट जे जति पनि पुण्य आयो अहिले हामीलाई यसबाट धेरै पुण्य हुन्छ। आज धेरै कुरा राम्रो कुरा तपाईँको मनमा पऱ्यो कि देवताले अलिअलि यसो पुष्पवृष्टि गरे, पानी झारे, त्यो सबै राम्रो सङ्केत आयो नि। त्यस कारण तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ। अब यसबाट जे पुण्य हामीलाई आयो यो पुण्यले फेरि सबै प्राणीको कल्याण होस्, सबैलाई राम्रो होस्, सबैको हितको लागि र सबैले बुद्धता पाउन् भन्नको लागि त्यो पुण्य लागोस् भनेर एकचोटि हामी तपाईँले मनमा यो उत्पन्न गरेर यो चढाउनु पर्छ। त्यस कारण भित्र हृदयले यही मनमा सम्झेर भन्नुहोस् पाठ मैले गर्छु, पाठ तपाईँलाई कन्ठ छैन होला, कसैलाई त हुन्छ, सुनम दे खान्छे सिपानी सुन्ने निपिए गाना खान्छे कि के गाना छ भलौँ गुपाई सिपिए छोरे गोबा डोलवा सो भन्ने यो प्रार्थना हो। यसको ओरिजिनल पहिले भारतमा का गुरुहरूले लेखेको पुरानो छ, आर्य सुब भन्ने गुरुले लेखेको हो यो खास इन्डियामा फर्स्ट सेन्चुरीमा हो, त्यही हो यो फोटमा यो तर अहिले मैले भनेको यो अनुवाद गरेको हो। त्यसैले त्यसको त्यो ओरिजिनल पाठ मैले गर्छु, तपाईँले त्यही अर्थ सम्झेर एकछिन यो सबै पुण्य सबै प्राणीको हितमा लागोस् भनेर सम्झिनुहोस् है। अनेन पुण्येन तु सर्वदर्शितां अवाप्य निर्जित्य च दोषविद्विषा जरारुजान्मृत्युमोर्निसङ्कुलात् जिल्लाकै एक प्रसिद्ध धार्मिक स्थलमा विद्याधर आचार्य महायोगी श्रीधर राणा रिन्पोछेको आगमन यत्तिकै सम्भव भने भएको होइन। यसअघि बौद्ध धर्मको पनि यस मन्दिरमा केही किम्वदन्ती छ भन्ने सुनेका मन्दिर व्यवस्थापन समितिका अध्यक्ष टेक बहादुर मगरले सल्लेरीमा रिन्पोछेको आगमन भएको खबर सुने, तब उनले रिन्पोछेलाई मन्दिरमा गइदिन प्रस्ताव गरे। सो विषयलाई रिन्पोछेले पनि सहर्ष स्वीकार गरेकाले सो विषय सम्भव भएको मन्दिर क्षेत्र विकास समितिका अध्यक्ष टेक बहादुर मगरले बताए। यो कार्यक्रम एउटा अवसर भनौँ, अब सल्लेरी खेक्चेन गुम्बामा साथीहरूले उहाँ एउटा वरिष्ठ रिम्बुजे ल्याउनु भएको रहेछ र हामीले पनि उहाँ सल्लेरी गुम्बाका व्यवस्थापक साथीहरूसँग हामीले चाहिँ उहाँहरूलाई अनुरोध गऱ्यौँ। ठिकै छ, हाम्रो यो ज्वालामय मन्दिरमा पनि धेरै भक्तजनहरू बुद्धिस्ट भक्तजनहरू जानुहुन्छ, त्यसैले किन जानुहुन्छ त भन्ने कुरा चाहिँ बा रिम्बुजेले प्रश्न पार्नुहुन्छ कि भन्ने मैले एउटा प्रस्ताव अनुरोध गर्दाखेरि प्रस्ताव राख्दाखेरि उहाँहरूले ठिकै हो भन्नुभयो र यो कुरालाई चाहिँ रिम्बुजेसम्म पुर्याउनु भयो, उहाँ साथीहरूले रिम्बुजेसम्म पुर्याउनु भयो र यो चाहिँ रिम्बुजेले पनि सहजै स्वीकार दिनुभयो, त्यसैले मात्रै सम्भव भएको, नत्र यो हामी मन्दिरले मात्रै यो त्यसै सम्भव त हुने थिएन। सबै कार्यक्रम चाहिँ कस्तो भयो समग्रमा? कार्यक्रम त एउटा भव्य नै भनौँ, अब जस्तो अब यहाँ चाहिँ यो सानो टोल भए पनि प्रशस्ती 400-500-600 मान्छेको भिड थियो। त्यसो हुँदाखेरि यहाँ पनि यो मन्दिरमा बुद्धिस्ट हिन्दू सबैले आस्था राखेकै हो र अहिले त झन् बुद्धिस्ट आउँदा बुद्धिस्ट सबै नै आउनुभयो र हिन्दूले पनि बुद्धिस्टको चाहिँ उहाँहरू चाहिँ आउनुपर्छ, यो एउटा पर्यटकीय क्षेत्र बन्नुपर्छ भन्ने हिसाबले आयोजन गरेको हुँदाखेरि जे होस् राम्रो भयो। आज जुन हिसाबले श्रीधर राणा रिन्पोछेज्यूबाट यहाँको बौद्ध आस्थाको विषयमा प्रकाश पार्नुभयो नि, हजुर, तपाईँहरू क्षेत्र विकास समिति हुनुहुन्छ, तपाईँलाई थाहा थियो कि थिएन त्यो विषयमा? यो सबै कुरा त थाहा थिएन, अब अहिले उहाँ आएर जुन एउटा कुर्कुरेको पिठ हो, जुन रेड तारा
आका एउटा रेड ताराको रूपमा जस्तो एउटा लक्ष्मी मात्रै पनि होइन सरस्वती मात्रै पनि होइन लक्ष्मी भनेको पैसा दिने सरस्वती भनेको विद्या दिने त्यस्तो खालको एउटा कुरकुलेको पीठ होइन यो यो सबै चीज दिन सक्ने एउटा ज्ञानदेखि लिएर धनदेखि लिएर विद्यादेखि लिएर सबैले चिताको कुरा पुर्याउन सक्ने खालको एउटा शक्तिशाली कुरकुलेको पीठ हो भनेर उहाँले जुन भन्नुभयो बुद्धिस्ट धर्मबाट मलाई चाहिँ एकदमै खुसी लाग्यो हो जस्तो पनि लाग्यो यसको महत्त्व अझ बढ्यो महत्त्व बढ्यो यसले त हजुरको यो संसारभरिका अझ बुद्धिस्ट भक्तजनहरूमा चाहिँ एउटा उहाँहरूमा चाहिँ यहाँ जानुपर्ने रहेछ भन्ने कुरा चाहिँ उहाँहरूमा चाहिँ आस्था बढ्छ जस्तो लाग्यो अब तपाईँ क्षेत्र विकास समितिको अध्यक्ष हुनुहुन्छ होइन केही समय अगाडि मात्रै निर्वाचित हुनुभयो अब यो मन्दिरलाई चाहिँ हिजोसम्म हिन्दूको मात्रै हो है भन्ने किसिमको त्यो खालको सोचाइ थियो अब वृहत्तर यसको चाहिँ प्रचार प्रसारको लागि सबै धर्मको रहेछ यो चाहिँ आस्थाको केन्द्र रहेछ भनेर विकास गर्नको लागि तपाईँको भूमिका के रहन्छ तपाईँ कसरी अगाडि बढ्नु म त के भन्छु भने यो मन्दिरमा अहिले हामीले 11 करोड भन्दा माथिका डिपिआर यहाँ तयार गरिसकेका छौँ र 2-3 करोड भन्दा बढीको त हामीले यहाँ विकासै गरिसक्यौँ र यसमा चाहिँ मेरो आस्था के छ भने यहाँ बुद्धिस्टको पनि बुद्धको पनि फोटो हुनुपर्छ भनेर यहाँ हामीले डिपिआर तयार गर्दै आवाज उठाउँदै गर्दाखेरि त्यो एउटा बुद्धको मूर्तिको डिपिआर तयार भइसकेको छ त्यो अब निकट भविष्यमै हामी बनाउँछौँ अब त्यति मात्रै होइन यसरी बुद्धिस्टले चाहिँ आस्था राख्दै जाँदाखेरि अब यहाँ बिस्तारी बिस्तारी अलि जग्गा त हामीसँग निकै साँगुरो छ जग्गाहरू विस्तार गरेर चाहिँ गुम्बाहरू बनाउने एउटा बुद्धिस्टलाई पनि आकर्षण हुने गरेर अझ बुद्धिस्ट सम्बन्धीका विभिन्न किसिमका भौतिक संरचनाहरू चाहिँ हामी बनाउने हामी त्यो लक्ष्य लिन्छौँ सदरमुकाम सल्लेरीबाट करिब आधा घण्टाको सड़क यात्रा मार्फत पुग्न सकिने यस मन्दिर केही वर्ष अगाडिदेखि सड़क मार्गले छोएपछि यात्रुहरूले आवजात गर्न समेत सहज भएको बताउँछन् ज्वालामै सबै धर्मावलम्बीहरूको एक आस्थाको केन्द्र भएकाले यसको प्रचार प्रसारमा सबैले सहयोग गरिदिन मन्दिर व्यवस्थापन समितिले आग्रह गरेको छ।